नमस्कार म सुजन अधिकारी नेपाल फर्निचर को अफिशियल यूट्यूब चैनल में यहाँ स्वागत है। हमें पहिला पनि विभिन्न डिजाइन का सोफा फर्निचर को बारे में हजुरहरुले जानकारी दिदै आइरहेका थियौ। यहाँ को चाहना अनुसार अलि कर्नर सोफा नभईकन एक्स्ट्रा फरक डिजाइन को सोफा को भिडियो बनाउनुस् न भन्ने सलाह सुझाव आएको हुँदा आज म हजुरहरुलाई फरक टाइप को सोफा को बारे में भन्न गइरहेको छु। हामीले विभिन्न नया नया फर्निचर सम्बन्धी नया नया कुराहरुको अपडेट गरिराख्छौं। हाम्रो यूट्यूब चैनल सब्सक्राइब लाइक गरेर जानकारी लिइराख्न सक्नुहुन्छ। अब यो सोफा एकदम लग्जरी 2-to-1 सोफा हो। अब इसमें नर्मल हामीले कर्नर सोफा को अगाडि पछाडी को भाग जमा 32 इंची को बनाउँथ्यौं भने इसमें 34 इंची को 34 इंची को बनाउँदाखेरि मजाले एडजस्ट लगाएर बस्नको लागि अझै लग्जरी महसुस हुन्छ। अब इसमें हामीले यूज गरेको फैब्रिकहरु सबै इंडियन बेस्ट क्वालिटी को फैब्रिक छ। स्वेट फैब्रिक भन्छ यसलाई। सीट में स्पेरिङ लगाउँछौं। तल स्पेरिङ हुन्छ। स्पेरिङमाथि चाहिँ हामीले 50 डेन्सिटी को हाई क्वालिटी को फोम लगाएर त्यो माथि नर्मल कपडाले र्‍यापिङ गरेर मात्र बल्ल हामीले यो हेभी कपडाहरु युज गर्छौं। यो सिंगल सिटर भयो। यसलाई चाहिँ सिंगल सिटलाई चाहिँ काउच को रूप में कतै बेडरूम तीर युज गर्न पनि मिल्ने हुन्छ। खास सेटैमा चाहिँ हामीले यो लिविंग रूम में नै युज गर्छौं। अनि यसको हाइट हुन्छ तपाईको जम्मा 15 इन्ची हुन्छ। नर्मल सोफा भन्दा 1 इंची होचो हुन्छ। होचो भए पनि बस्नको लागि एकदम कम्फर्टेबल हुन्छ। सीट को हाइट होचो हुँदाखेरि यो हाइट चाहिँ फेरि थोरै अग्लो हुन्छ। अब यसको सेप अनुसार यो कम्प्लिट सेट 5 जना 5 जना बस्न मिल्ने सोफा भयो। यसमा हामीले अर्को एक्स्ट्रा युज गरेको कुरा भनेको जुन यो खुट्टा भयो। खुट्टा हामीले एकदम यो मेटल में गोल्डन कलर गरेर चाहिँ आएको खुट्टा हो। एकदम हेवी छ। तपाईको नर्मल त्यो स्टील का खुट्टाहरु भनेको हेवी सोफाहरु गर्दाखेरि अलि चाँडै नै हेवी सोफा हुँदाखेरि अलि चाँडै नै लच्किने हेर्ने समस्या हुन्थ्यो भने यसमा त्यस्तो कुनै पनि समस्या छैन। अब कम्प्लेन छैन। हामीले त्यही युज गरिराखेका छौं। फाइबर कुसन भनेको वासेबल हुन्छ। सिट फिक्स हुन्छ। यदि मैलो पर्दाखेरि तपाईको सोफै पनि धुन पर्ने हुन्छ। हामीले यो चाहिँ जुन क्वालिटी अनुसार साइज अनुसार डिजाइन अनुसार सबै क्याल्कुलेसन गर्दाखेरि बजारमा अन्तको रेट भन्दा एकदम सस्तो सस्तो रेटमा चाहिँ हामीले यो निकालेको छ। जुन यसको रेट 5 सिटरको हामीले 80,000 चाहिँ निकालेको छ। यसको चाहिँ हामीले 10 वर्ष हजुरहरुलाई सर्भिस ग्यारेन्टी दिन्छौँ। एकदम डाउट नमानिकन यो सोफाहरु चाहिँ युज गर्नुभयो भने हजुरको घरको चाहिँ सुन्दरता बढ्छ। त्यो आफ्नो ठाउँमा छ। आफू बस्दाखेरि आराम कम्फर्टेबल फिल हुन्छ। एकदम लग्जरी सेट छ। हजुरहरुले यो सेटलाई मन पराउनुहुन्छ एकपल्ट हाम्रो सोरुममा आएर सोरुम भिजिट गरेर यहाँहरुले लाइभ हेर्नुभयो भने डिस्प्ले हेर्नुभयो भने अझै मन पर्नेछ। हाम्रो यो यूट्यूब च्यानललाई लाइक शेयर गरिराख्नुस्। हामी नयाँ नयाँहरु उत्पादन भएपछि नयाँ नयाँ डिजाइनहरु अपडेट गरि पनि राख्ने छौं। फर्निचरको बारेमा विभिन्न जानकारीहरु पनि हामी दिदै आउने छौं। हामीसँग धेरै डिजाइनका सोफा फर्निचरहरु सबै अवेलेबल हुन्छ। यहाँहरु एकपल्ट मौका मिलाएर अवश्य भिजिट गर्नु होला। धन्यवाद।